वेलकम यूल यहाँ फेरी स्वागत हमी सिक्स चैप्टर करें हमी एक्जेम्ड इनकम ग्यौं तेस पच्ची के गये हम एक्जेम्सन कन्सेसन्स है कुन कुन इंडस्ट्री में इनकम में है कुन कुन में एक्जेम्सन कन्सेसन गवर्नमेंट को अर्क टपिक हम टैक्स रेट टैक्स रेट हमी टैक्स रेट हम इनकम टैक्स को सब भाग बेसिक सदैवरी चाहिए कुछ हो टैक्स इनकम आई आई सके टैक्स लगने कति लगने भाई टैक्स रेट ले इनकम टैक्स रेट 58 हेज स्पेसिफाइड टैक्स रेट एप्लिकेबल टू डिफरेंट टैक्स इन शेड्यूल 1 रेट्स डिफरेंट स्ट्रक्चर इन टर्म्स ऑफ परसेंटेज डिपेंडिंग ऑन वेदर द टैक्स पेयर इज एन इंडिविजुअल और एन एंटिटी इनकम टैक्स क्या दिया शेड्यूल 1 में इनकम टैक्स एक्ट को हाई अभी डिफर हो कसरी पर्सेंटेज बेसिस में हाई इंडिविजुअल र एंटिटी को लगी छुट्टी इंडिविजुअल अथवा कपल को लगी हाई या तो तब सिंगल हो या तो तब को बिहे भैस रेसिडेंट इंडिविजुअल और रेसिडेंट कपल हैविंग टैक्सेबल इनकम फ्रम इम्प्लॉयमेंट इम्प्लॉयमेंट बा इज टैक्स इज अंडर इम्प्लॉयमेंट हाई अप टू 2 लाख 1% नेक्स्ट 1 लाख 15 नेक्स्ट 21.5 लाख 25% और बैलेंस में 35% इसी में कपाल को लगी के हो कपाल को 50,000 बड़ी इंडिविजुअल भाग 50,000 बड़ी फर्स्ट स्लैब में हाई फर्स्ट स्लैब में 3 लाख 1% नेक्स्ट 1 लाख में 15 र नेक्स्ट 21 लाख में 20% जी 21.5 लाख को 50,000 ये 3 लाख तीर भनेको टोटल के यहाँ नेट तब को 2.5 लाख 3 लाख 3.5 4 5 6 लाख 26 लाख भन है कति हुन्छ 2.5 3 4 5 25 लाख 25 लाखसम तब को 25% त्यस पछि बाँकी में 35% 2.5 लाख 1 लाख 21.5 लाख भनेको के फर्स्ट 2 लाखसम 1% त्यस पछि 3.5 लाख में 15% त्यस पछि 25 लाखसम में 25% है त्यसै गरेर फर्स्ट 3 लाखसम 1 त्यस पछि अर्क में 1 लाख में 15% अर्क 21 लाख में 25% र 30% 1% 15% 25% र 30% हामी यो क्याल्कुलेसन गर्दाखेरि यसको प्र्याक्टिस हुन्छ हाउएभर 1% इज नट एप्लिकेबल टू पेन्सन इन्कम 1% कुन चाहिँ यो होला यो चाहिँ पेन्सन इन्कममा एप्लिकेबल हुँदैन अर्को रेसिडेन्ट इन्डिभिजुअल अथवा रेसिडेन्ट कपल जसको इन्कम फ्रम बिजनेस एन्ड अर इन्भेस्टमेन्ट ओन्ली या त बिजनेसबाट या त इन्भेस्टमेन्टबाट यो दुईवटा मात्रै छ भने चाहिँ कसरी हुन्छ 2 लाखसम्म निल त्यसपछि बाँकीमा चाहिँ एज इट इज 1 लाखमा 15% 21.5 लाखमा 20% र ब्यालेन्समा 35% त्यस्तै कपालको पनि त्यस्तै सेम निल 1% ठाउँमा निल है बिजनेस र इन्भेस्टमेन्टमा इक्जाम्पल छ यहाँ सुधीर सिइओ सुधीर भनेर इन्डिभिजुअल हो अब ब्याङ्क हेज अ ट्याक्सेबल इन्कम 30 लाख्स इलेक्टेड एज अ कपल फर ट्याक्स एसेसमेन्ट है कपालको लागि गरिरहेछ के छ इन्कम छ सिइओ हो सिइओ भनेपछि के भयो बिजनेस इन्कम टु मन्थ इन्भेस्टमेन्ट इन्कम बिजनेस इन्कममा आयो आएन बिजनेस गर्दा चाहिँ इम्प्लोइमेन्ट छ यो ब्याङ्कको सिइओ इम्प्लोइमेन्ट यहाँ गयो 1% 15% 20% 30% 30 लाख्स भनेपछि सुरुको 2 लाख हेर्नुहोस् 2 लाख हो होइन कपाल भनेर छ कपालको लागि के छ हाम्रो फर्स्ट 3 लाख्स 1% 3 लाख्स 1% त्यसपछि 1 लाख नेक्स्ट 15% त्यसपछि बाँकी
बाकी 21 लाख में कपल वाला हेर्ने चाहिँ 21 लाख में कति पर्सेंट 25%। त्यसपछि बैलेंस में चाहिँ कति भयो 35%, 3.5 लाख, 3-4 लाख, 4 लाख, 5 लाख, 25 लाख में सुरू को आयो है स्ट्रक्चर में आए, ते पच्ची स्लैब में आए, बाकी में तब को 30% बैलेंस में। यह तो भो इंडिविजुअल को हाई, अरु को हर इंगेज इन अपरेशन अफ स्पेशल इंडस्ट्री, कस को इंडिविजुअल स्पेशल इंडस्ट्री को फर होल इयर, ते 20% अन दी स्लैब वेयर 20% टैक्स इज एप्लिकेबल नर्मल्ली। नर्मली के हुन्छ 25% इंडिविजुअल को केस में, स्पेशल इंडस्ट्री छ भने चाहिँ टैक्स 20% अन दी स्लैब वेयर 20% टैक्स इज एप्लिकेबल इज नर्मल्ली। भनेको नर्मल्ली जून में तपाईको 25% स्लैब लाग्ने थियो, त्यो केसमा चाहिँ कति लाग्छ रे 20%, 20% लाग्ने वाला थियो भने चाहिँ के हुन्छ 20% लाग्छ कसको स्पेशल इंडस्ट्री इंडिविजुअलले गरिराछ भने चाहिँ। टैक्सेबल इनकम अफ एन इंडिविजुअल अर्न फ्रम एक्सपोर्ट इज 15% अन स्लैब वेयर 20% टैक्स रेट इज एप्लिकेबल नर्मल्ली। भनेको इनकम फ्रम एक्सपोर्ट त्यसमा चाहिँ 15%, जहाँ चाहिँ 20% लाग्थ्यो, 20% कहाँ लिँदाग्थ्यो, यो 20% चाहिँ के लाग्छ रे हाम्रो 15% लाग्छ रे, कम गरेछ है रेटहरू स्पेसल इन्डस्ट्री र एक्सपोर्टको लागि कम गरेछ। माथि भन्ने थिएन हामीले एक्स कन्सेसनहरू दिएछ होइन, एक्जेम्सनहरू छ भनेको यही यो कन्सेसन तपाईँको स्ल्याबमा ट्याक्स रेटमा। रेसिडेन्ट कपल्स आर नर्मली ट्याक्स्ड एज टु सिङ्गल इन्डिभिजुअल्स अन्टिल एन्ड अनलेस दे इलेक्ट टु बी ट्रिटेड एज अ कपल फर ट्याक्स पर्पज इन राइटिङ सेक्सन 50। जति पनि कपलहरू छन् तिनीहरूलाई सेपरेटली हामी इन्डिभिजुअल मान्न सक्छौँ, सेपरेटली आइटिआर भर्न सक्छौँ, इन्कम ट्याक्स रिटर्न फाइल गर्न सक्छौँ, यदि तिनीहरूले चाह्यो भने चाहिँ राइटिङमा दिएर डिपार्टमेन्टलाई है गभर्मेन्टलाई सेक्सन 50 तिनीहरूले कपल भनेर ट्रिट गरेर चाहिँ ट्याक्स पेमेन्ट गर्न सक्छन् है। त्यो चाहिँ सेक्सन 50 छ, सेक्सन 50 चाहिँ दुईवटा कपलहरू होइन, दुईवटा सिङ्गल मान्छेहरू चाहिँ कपल जसरी के गर्न सक्छन् आइटिआर भर्न सक्छन्। एन इन्डिभिजुअल वर्किङ इन अ रिमोट एरिया स्पेसिफिकली गभर्मेन्ट अफ नेपाल इज इन्टाइटल्ड टु अ रिडक्सन अफ रिमोट एरिया अलाउन्स अप टु अ म्याक्सिमम 50,000 फ्रम ट्याक्सेबल इन्कम। द एक्जेम्सन लिमिट्स स्पेसिफाइड इन रुल 38 अफ इन्कम ट्याक्स रुल 2059 फर भेरियस रिमोट एरियाज आर एरिया एबिसिडिई। के भनेको छ इन्डिभिजुअल जो चाहिँ रिमोट एरियामा के गरिरहेछ काम गरिरहेछ गभर्मेन्टको अन्तर्गत छ भने चाहिँ के हुन्छ एलाउन्सेस चाहिँ 50,000 रिडक्सन हुन्छ ट्याक्सेबल इन्कमबाट है। द एक्जेम्सन लिमिट स्पेसिफाइड इन रुल 38, एक्जेम्सन चाहिँ कतिवटा रुल 38 दिएछ है, रुलको इन्कम रुलको है, यो एक्टमा छैन रुलमा छ, रुल 59 के दिएछ रुल 38 एक्जेम्सनको लिमिट्सहरू छ, एरियाहरू स्पेसिफाई गरेछ गभर्मेन्टले कुन चाहिँ एरियामा गयो भने चाहिँ कति कति एक्जेम्सन पाउँछ भनेर चाहिँ दिएछ है। एलाउन्सबाट रिडक्सन चाहिँ यो चाहिँ 50, 40, 30, 20, 10 यो चाहिँ एरिया वाइज छ, गभर्मेन्टले नोटिफाई गर्छ। कन्ट्रिज हेभिङ नो इन्कम ट्याक्स, जहाँ चाहिँ इन्कम ट्याक्स छँदै छैन, इन्कम ट्याक्स आर huge source of revenue for most governments and the debate on the taxes has been a hot issue in most countries, but still there are a few countries in the world where income taxes don't exist and it just exist nai gardaina 15 such countries 15 jana chan 15 ta countries haru include Monaco, Kuwait, Bermuda, UAE, Andorra, British Virgin Islands haina Qatar, Bahamas, Oman, Brunei, Cayman Island, एंगुला, मालदीव्स, टॉक्स एंड काइकोस, बेनोटा। अब यह कता कता हो, जनरली दिस कंट्रीज डिराइव द रेवेन्यू फ्रम अदर सोर्सेस हाई, अरुण सोर्सेस आँच जस्तों टूरिज्म इंडस्ट्री भो अरुण सेकेंडरी सोर्सेस अफ इन्कम पाँच हाई, इसमें हमी इन्कम में टैक्स लादेन इन को सेकेंडरी सोर्सेस टूरिज्म र नेचुरल रिसोर्सेस
पाउँछन् है, हेन्स नो निड अफ इन्कम ट्याक्स. यसको चाहिँ कहाँबाट 2014 सोर्स भिलेजबाट आएको रहेछ, जहाँ चाहिँ इन्कम ट्याक्स छैन है. रेजिडेन्ट इन्डिभिजुअल है, रेजिडेन्ट इन्डिभिजुअल अर कपल हेभिङ पेन्सन इन्कम इज इन्टाइटल टु एडिसनल रिडक्सन अफ 25% बेसिक एक्जेम्पसन फ्रम ट्याक्सेबल इन्कम नट एक्सिडिङ पेन्सन इन्कम भनेको को रेसिडेन्ट है, रेसिडेन्ट इन्डिभिजुअल अथवा कपल जसको चाहिँ पेन्सन इन्कम छ तिनीहरू चाहिँ एडिसनल है, एडिसनल 25% रिडक्सन अफ बेसिक एक्जेम्पसन फ्रम ट्याक्सेबल इन्कम नट एक्जिस्टिङ पेन्सन इन्कम. पेन्सन इन्कमभन्दा कम चाहिँ तिनीहरूले के गर्छन्, एडिसनल 25% बेसी एक्जेम्सनको रिडक्सन क्लेम गर्न पाउँछन् भन्ने छ है. जस्तो तपाईँको यहाँ इक्जाम्पल कसरी दिउँ, पछि पछि यो आउँछ होला है, पछि बिस्तारै आउँदै गर्छ, त्यहाँ प्र्याक्टिस गरौँला. नर्मल्ली के बुझ्नुहोस्, जसको पेन्सन इन्कम छ इन्डिभिजुअल अथवा कपालको तिनीहरूलाई चाहिँ एडिसनल चाहिँ 20% बेसी एक्जेम्सनको एडिसनल बेनिफिट क्लेम गर्न पाउँछन् है. तर जति पनि एक्जेम्सन छ रिडक्सन छ त्यो चाहिँ के हुनु भएन, पेन्सन इन्कमभन्दा बढी हुनु भएन, पेन्सन इन्कमभन्दा कम मात्रै उनीहरूले के गर्न पाउँछन्, एक्जेम्सनको रिडक्सन पाउँछन्. डिसेबल्ड रेसिडेन्ट, डिसेबल्ड है जो चाहिँ एबल छैन ट्याक्समा, यसलाई डिफाइन गरेर है, डिसेबल्डको को हात खुट्टाहरू नभएको कि होइन, आँखा नभएको के हो त्यो, जो चाहिँ फिजिकल्ली डिसेबल छ है. रेसिडेन्ट इन्डिभिजुअल अर कपल इन्टायरल रिडक्सन अफ 50% अफ बेसिक एक्जेम्पसन फ्रम ट्याक्सेबल इन्कम, जो चाहिँ डिसेबल्ड छ, डिसेबल्डको केसमा चाहिँ एडिसनल 50% रिडक्सन पाउँछ. अर्को छ इन इम्प्लोइ पोस्टेड एब्रोड एट नेपाल डिप्लोमेटिक मिसन है, इज सब्जेक्ट टु रिडक्सन अफ 75% अफ फरेन अलाउन्स भनेको, जो चाहिँ इम्प्लोइ फरेन डिप्लोमेटिक मिसनमा छ, नेपाल डिप्लोमेटिक मिसनमा फरेनमा छ, बाहिर छ नेपालभन्दा बाहिर, तिनीहरूले चाहिँ 75% चाहिँ फरेन अलाउन्सबाट रिडक्सन पाउँछन्. सिम्पल छ है कुराहरू, तपाईँले केही केही यस्तो इन्टरप्रिटेसन एनालाइसिस गर्न गाह्रो हुने केही छैन, बस तपाईँले के हुन्छ एप्लाई गर्नुपर्ने हुन्छ पछि केस टु केस. इफ अ रेजिडेन्ट इन्डिभिजुअल हेज इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स एनुअल प्रिमियम पेड अर ₹20,000 विच अफ विच लोअर इज सब्जेक्ट टु रिडक्सन फ्रम इन्कम, को रेसिडेन्ट इन्डिभिजुअलको, रेसिडेन्ट इन्डिभिजुअलको जसको चाहिँ लाइफ इन्सुरेन्स छ है, त्यसको चाहिँ प्रिमियम पेड अथवा 20,000 विच अफ विच लोअर चाहिँ ट्याक्सेबल इन्कमबाट रिड्युस हुन्छ, या त एनुअल प्रिमियम पेड अथवा 20,000 जुन चाहिँ लोअर छ त्यो चाहिँ के हुन्छ रिड्युस हुन्छ ट्याक्सेबल इन्कमबाट है, लाइफ इन्सुरेन्स प्रिमियमबाट है, इन्भेस्टमेन्ट भएको छ भने इन्सुरेन्स प्रिमियम पे गरेछ भने चाहिँ एनुअल अथवा 20,000 विच रिज हो लोअर. हेल्थ इन्सुरेन्स प्रिमियम पेड बाई रेसिडेन्ट इन्डिभिजुअल टु अ रेसिडेन्ट इन्सुरेन्स कम्पनी फर हिज अर हेल्थ हर हेल्थ पोलिसी इज अलाउड टु इज अलाउड फर रिडक्सन अप टु 20,000 पर एनम अर एक्चुअल प्रिमियम विच अर इज लोएस्ट भन्छ है. कसको हेल्थ इन्सुरेन्स गरेको छ, कसले, रेसिडेन्ट इन्डिभिजुअलले, कसलाई, रेसिडेन्ट इन्सुरेन्स कम्पनीलाई है. इन्सुरेन्स कम्पनी को हुनु पऱ्यो, रेसिडेन्ट हुनु पऱ्यो, र इन्डिभिजुअल को हुनु पऱ्यो, रेसिडेन्ट, इन्सुरेन्स कम्पनी पनि रेसिडेन्ट हुनु पऱ्यो. फर के को लागि, आफ्नो अथवा उनको हेल्थ पोलिसीको लागि होइन, त्यस्तो केसमा या त 20,000 अथवा एक्चुअल प्रिमियम जुन चाहिँ कम छ के हुन्छ त्यो चाहिँ कम हुन्छ, जस्तै माथिको जस्तै भयो एनुअल प्रिमियम अथवा पेड अथवा 20,000 विच अर इज लोअर. यो चाहिँ के थियो, हाम्रो इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स थियो, यो चाहिँ के हो हेल्थ इन्सुरेन्स भयो, हेल्थ इन्स्योरेन्स. यो चाहिँ के हो लाइफ इन्सुरेन्स, यो चाहिँ के हो हेल्थ इन्सुरेन्स है. इफ अ रेसिडेन्ट इन्डिभिजुअल इज अ वुमेन हेभिङ रेम्युनेसन इन्कम ओन्ली सिज इन्टल टु रिबेट
और 10% अन ट्याक्स लाइबिलिटी, जो चाहिँ इन्डिभिजुअलको वुमेनको केसमा छ। वुमेन चाहिँ रेम्युनेसन इन्कम मात्रै छ, रेम्युनेसन मात्रै छ है, जसको चाहिँ रेम्युनेसन अरूमा अरू कुनै पनि इन्कम छैन, त्यस्तो केसमा चाहिँ रेबेट लाउँछ 10% अन ट्याक्स लाइबिलिटी। जसको रेम्युनेसन मात्र इन्कम छ उनीहरूको चाहिँ 10% ट्याक्स लाइबिलिटी रिबेट दिएछ है इन्कम ट्याक्सले। अर्को छ तपाईँको यो चाहिँ के भयो वुमेनको लागि मात्रै भयो है वुमेन। अर्को चाहिँ स्पेसिफाइड रिलिफ हेज बिन प्रोभाइडेड टु रेसिडेन्ट इन्डिभिजुअल ट्याक्स पेयर्स रनिङ स्मल बिजनेसेस इफ सच ट्याक्स पेयर्स हेभ इन्कम एक्सक्लुसिभली फ्रम अ बिजनेस हेभिङ अ सोर्स अफ इन सोर्स इन नेपाल हेभ नट क्लेम्ड मेडिकल ट्याक्स क्रेडिट एन्ड एडभान्स ट्याक्स पेड इन्कम इन एनुअल टर्न ओभर डु नट एक्सिड रुपिज 22 लाख्स एन्ड 20 लाख्स रेस्पेक्टिभली। इफ दे इलेक्ट टु एप्लाई दिस प्रोभिजन फर द इयर एन्ड रजिस्टर्ड विथ भ्याट दे आर बोज अ फिक्स्ड अमाउन्ट डिपेन्डिङ अन द एरिया वेयर द बिजनेस इज कन्डक्टेड एन्ड एनुअल ट्याक्सेज इज एज फलोज मेट्रोपोली 5,000, 2,500 र 15,000 है म्युनिसिपालिटी र अदर प्लेसेसमा। हाउएभर दिस फेसिलिटिज ओन्ली एलाउड टु इन्डिभिजुअल नट रजिस्टर्ड विथ भ्याट भन्ने छ। फेसिलिटी कसलाई मात्रै छ? इन्डिभिजुअललाई मात्रै छ जसको चाहिँ भ्याटमा रजिस्ट्रेसन छैन। यो चाहिँ फेसिलिटी, यो के हो स्पेसल रिलिफ हो है। आफै सिम्पल हेर्नुहोस् फेरि, स्पेसल रिलिफ टु रेसिडेन्ट इन्डिभिजुअल ट्याक्स पेयर्स, रेसिडेन्ट मात्रै जसको चाहिँ स्मल बिजनेस छ। इफ सच ट्याक्स पेयर्स हेभ इन्कम एक्सक्लुसिभली फ्रम अ बिजनेस हेभिङ सोर्स इन नेपाल है, जसको एक्सक्लुजिभली है जति पनि इन्कम छ त्यसको सोर्स चाहिँ के हो नेपाल मात्रै छ, नेपाल मात्रै काम गरिरहेछ है, नेपालबाट बाहिर नेपालभन्दा बाहिरबाट कुनै पनि सोर्स इन्कम सोर्स छैन, त्यस्तो केसमा के हुन्छ हाम्रो स्पेसल रिलिफ एलाउ गरेछ जसको रेसिडेन्ट इन्डिभिजुअल भए, रेसिडेन्ट इन्डिभिजुअल हेभ नट क्लेम्ड मेडिकल ट्याक्स क्रेडिट एन्ड एडभान्स ट्याक्स पेड। सिम्पल, जसले चाहिँ के क्लेम गरेको छैन मेडिकल ट्याक्स क्रेडिट र एडभान्स ट्याक्स पेमेन्टको चाहिँ क्रेडिट क्लेम गरेको छैन है, दुईवटा केस भयो, एउटा त मेडिकल ट्याक्स क्रेडिट लिनु भएन र एडभान्स ट्याक्स पेमेन्टको क्रेडिट लिनु भएन। इन्कम एन्ड एनुअल टर्नओभर डु नट एक्सिड 2 लाख्स एन्ड 20 लाख्स रेस्पेक्टिभली। इफ दे इलेक्ट टु एप्लाई दिस प्रोभिजन फर द इयर एन्ड रेजिस्टर्ड विथ भ्याट दे आर इम्पोज्ड अ फिक्स्ड अमाउन्ट डिपेन्डिङ अन द एरिया वेयर द बिजनेस इज कन्डक्टेड एनुअल ट्याक्स इज एज फलोज। यो चाहिँ के हो फिक्स्ड अमाउन्ट है। सिम्पल बुझ्नुहोस्, स्पेसल रिलिफ कसलाई चाहिँ रेसिडेन्ट इन्डिभिजुअल मात्रै जसको चाहिँ एक्सक्लुजिभ बिजनेस चाहिँ कहाँ छ सोर्सेस अफ इन्कम नेपालमा छ, जसको चाहिँ मेडिकल ट्याक्स क्रेडिट ल्याएको छैनन् है, त्यस्तै केसमा ल्याएको छैन र एडभान्स ट्याक्स पनि पेमेन्ट भएको छैन, त्यसमा इन्कम के छ? इन्कम तपाईँको 2 लाख्स एक्सिड भएको छैन, इन्कम चाहिँ के हो तपाईँको 2 लाख्स, त्यस्तै एनुअल टर्नओभर चाहिँ 20 लाख एक्सिड भएको छैन है, त्यस्तै केसमा चाहिँ रेस्पेक्टिभ इफ दे इलेक्ट टु एप्लाई दिस प्रोभिजन फर द इयर, यिनीहरूले इलेक्ट गर्छन् होइन यो प्रोभिजन एप्लाई गर्नको लागि र रजिस्टर्ड विथ भ्याट, भ्याट रजिस्टर्ड भएको छ भने चाहिँ इम्पोज गर्छन् कति फिक्स्ड अमाउन्ट है, एरिया वाइज हुन्छ है, एरिया वाइज जहाँ चाहिँ बिजनेस कन्डक्ट भएको छ, जहाँ चाहिँ बिजनेस इन्कम छ होइन, जहाँ चाहिँ सोर्सेस अफ बिजनेस छ, त्यसमा चाहिँ हामी एनुअल ट्याक्स कसरी छ मेट्रोपोली चाहिँ 5,000, 2,500 र 1,500 है, यो चाहिँ रिलिफहरू भयो। पछि अहिले बुझ्नु भएको छैन पछि आउँछ है, सिम्पल बुझ्नुहोस्, यो चाहिँ स्पेसल रिलिफ हो कसको लागि रेसिडेन्ट इन्डिभिजुअलको लागि
जसको चाहिँ सोर्सेस अफ इन्कम चाहिँ कहाँ छ नेपालमा छ है। त्यसपछि अर्को छ एनुअल ट्याक्स एप्लिकेबल टु पब्लिक ट्रान्सपोर्ट, यसमा छ पब्लिक ट्रान्सपोर्ट है, पब्लिक ट्रान्सपोर्टेसनको लागि मात्र एनुअल ट्याक्स, भेहिकलको टाइप अनुसार छ, मिनी बस, मिनी ट्रक, ट्रक र बस, एनुअल ट्याक्स पर भेहिकल है, यो चाहिँ पर 3,000। अर्को कार जिप भ्यान माइक्रो बसमा चाहिँ 2,400, थ्री विलर अटो रिक्सा टेम्पो चाहिँ 1,550 र ट्र्याक्टर र पावर के हो यो टिलर टिफर पावर टिफरहरूलाई त्यसको चाहिँ 1,000 छ। इफ द ओनर इज एन इन्डिभिजुअल सच भेहिकल ट्याक्स विल बी फाइनल भनेको छ है। यसमा अझै माथि जति पनि ट्याक्सहरू लाग्छ त्यो चाहिँ लाग्दैन। कसको केसमा इन्डिभिजुअल चाहिँ अनर छ भने चाहिँ भेहिकल ट्याक्स चाहिँ फाइनल फुल एन्ड फाइनल हो। सिम्पल छ कि केही जरुरी छैन नबुझेको यसमा। अर्को छ अर्को चाहिँ गेन फ्रम डिस्पोजल अफ नन बिजनेस चार्जेबल एसेट्स, नन बिजनेस चार्जेबल एसेट्स है, डेफिनेसन पढिसक्नु भएको छ तपाईँहरूले नन बिजनेस चार्जेबल एसेट्सको, त्यसमा डिस्पोज गर्दाखेरि चाहिँ गेन भयो त्यसको चाहिँ 10% ट्याक्स गेनमा। हाउएभर इफ द ओनरसिप अफ डिस्पोज नन बिजनेस चार्जेबल एसेट्स ल्यान्ड एन्ड हाउस एन्ड ल्यान्ड हेज बिन मोर देन 5 इयर्स ओन्ली 2.5% ट्याक्स इज एप्लिकेबल अन सच गेन। बट इफ द ओनरसिप अफ द डिस्पोज नन बिजनेस चार्जेबल एसेट ल्यान्ड एन्ड हाउस एन्ड ल्यान्ड हेज बिन लेस देन 5 इयर्स 5% ट्याक्स एप्लिकेबल अन सच गेन। लाइक वज गेन एन्ड डिस्पोज अफ सेयर्स एन्ड डिभेन्चर्स लिस्टेड एट सिक्युरिटिज बोर्ड अफ नेपाल सिबोन इज ट्याक्स एट 5%। नन बिजनेस चार्जेबल एसेट्स है, नन बिजनेस बिजनेस चार्जेबल एसेट्स होइन नन बिजनेस चार्जेबल एसेट्स छ, त्यसबाट तपाईँले गेन पाउनुभयो। नर्मल्ली के हुन्छ, नर्मल्ली 10% ट्याक्स, नर्मल्ली सिम्पल 10% ट्याक्स। तर जब त्यो चाहिँ ओनरसिप चाहिँ के छ नन बिजनेस चार्जेबल चाहिँ ल्यान्ड र हाउसलेट ल्यान्ड हो, यसको चाहिँ यो के भयो तपाईँको नन बिजनेस चार्जेबल एसेट्समा थुप्रै आउँछन् है, आइटमहरू थुप्रै आउँछन्, तर त्यसमध्ये कसको केसमा स्पेसिफिकल्ली ल्यान्ड र हाउस ल्यान्ड छ भने चाहिँ जसको मोर देन 5 इयर्स छ, मोर देन 5 इयर्ससम्म चाहिँ तपाईँ त्यसको ओनरसिप होल्ड गर्नुहुन्छ, त्यस्तो केसमा चाहिँ हामी 2.5% मात्रै ट्याक्स लगाउँछौँ केमा गेनमा। ओनरसिप चाहिँ के छ लेस देन 5% छ भने चाहिँ कति गर्छौँ 5% ट्याक्स रेट लगाउँछौँ, यदि मोर देन 5 इयर्स छ भने चाहिँ कति 2.5%। किन भन्दा नन बिजनेस चार्जेबल एसेट्समा ल्यान्ड र हाउस ल्यान्ड चाहिँ तपाईँले धेरै समयसम्मको लागि होल्ड गर्नुभयो है, 5 वर्षभन्दा बढी होल्ड गर्नुभयो भने चाहिँ 2.5%, 5 वर्षभन्दा कम होल्ड गर्नुभयो ल्यान्ड र हाउस ल्यान्ड 5%, र नर्मल्ली नन बिजनेस चार्जेबल एसेट्स जति पनि छन् टोटल जनरल्ली त्यसमा चाहिँ 10%। कति कति भयो नर्मल फ्ल्याट 10, मोर देन 5 इयर्स ल्यान्ड एन्ड हाउस ल्यान्ड 5%, सरी 2.5%, र लेस देन 5% 5 इयर्स छ भने चाहिँ 5%। त्यस्तै गरेर गेन छ केमा लिस्टेड सेयर छ डिभेन्चर्समा सिबोनको त्यसमा चाहिँ 5%। इफ एन इन्डिभिजुअल अर कपल हेज ओन्ली नेट गेन फ्रम नन बिजनेस चार्जेबल एसेट्स अप टु 2.5 लाख अथवा कपलको लागि 3 लाखसम्म निल ब्यालेन्समा चाहिँ 10% बच्छ है। कसको लागि हो यो इन्डिभिजुअलको लागि, इन्डिभिजुअल र कपलको जसको चाहिँ ओन्ली के छ बिजनेस नन बिजनेस चार्जेबल एसेट्स मात्रै छ, उसको इन्कम चाहिँ के छ, इन्कम चाहिँ केबाट आउँछ नन बिजनेस चार्जेबल एसेट्सबाट मात्रै इन्कम आउँछ भने सुरुको 2.5 अथवा 3 लाखसम्म केही ट्याक्स दिनु पर्दैन र ब्यालेन्समा 10% फ्ल्याट माथिको जस्तो फ्ल्याट। इफ एन इन्डिभिजुअल कपल हेज ट्याक्सेबल इन्कम फ्रम बिजनेस एन्ड इन्भेस्टमेन्ट अल्सो है इन एडिसन टु नेट गेन फ्रम नन बिजनेस चार्जेबल एसेट्स
जस्तो नन बिजनेस चार्जेबल एसेट सँगसँगै के छ तपाईको इभन इन्डिभिजुअल को है हामी इन्डिभिजुअल को हेरिरा छौ है अलसम्म सबै बिजनेस एन्ड इन्भेस्टमेन्ट अल्सो है यसमा के भयो प्लस भयो यो चाहिँ त्यस्तो केसमा के हुन्छ हायर अफ ट्याक्सेबल इन्कम आफ्टर डिडक्टिङ नेट क्यापिटल गेन और बेसिक एक्जम्पसन 2.5 लाख फर इन्डिभिजुअल र 3 लाख फर कपल इज ट्याक्स्ड एट द रेट्स एप्लिकेबल टु एन इन्डिभिजुअल एन्ड ब्यालेन्स नेट क्यापिटल गेन इज ट्याक्स्ड एट 10%। सिम्पल के छ नर्मल्ली के हुन्छ तपाईँहरूको 2.5 लाख 1 लाख हो कति कति थियो कपल र उसको हेर्नुहोस् इन्डिभिजुअलको हेर्नुहोस् 2.5 लाख 1 लाख र 2.5 लाख ए 21.5 लाख त्यसपछि 3 लाख 1 लाख र 21 लाख्स निल 15 र 25 र 35% थियो है कुनमा हेर्नुहुन्छ इम्प्लोइमेन्टमा हामी बिजनेसमा हेरौँ है 15-25 र यति छ सुरुमा चाहिँ निल छ है बिजनेसमा है बिजनेसमा है बिजनेसमा यहाँ चाहिँ के छ बिजनेस र इन्भेस्टमेन्ट इन्कम पनि छ भनेपछि हामी त्यो हेर्नु पऱ्यो होइन 1% पनि लगाउनु मिल्छ त्यसमा चाहिँ हामी के गर्छौँ हायर अफ ट्याक्सेबल इन्कम है ट्याक्सेबल इन्कममा केलाई छोडेर नेट क्यापिटल गेनलाई छोडेर अथवा बेसिक एक्जम्पसन जुन चाहिँ 2.5 लाख र 3 लाख्स थियो होइन 2.5 लाख र किन 2.5 लाख र 3 लाख्समा तपाईँको एक्जम्पसन दिएको छ होइन निल छ नर्मल्ली निल हुन्छ निल अथवा 1% निल मानौँ होइन निल छ त्यस्तै के हुन्छ नर्मल्ली ट्याक्स रेट चाहिँ इन्डिभिजुअलबाट लाग्छ र ब्यालेन्समा चाहिँ ब्यालेन्स केमा क्यापिटल गेनमा चाहिँ 10% लाग्छ सुरुमा चाहिँ हामी केमा लान्छौँ इन्डिभिजुअलवाला ट्याक्स रेटमा लान्छौँ र ब्यालेन्सलाई चाहिँ ब्यालेन्स के भयो नेट क्यापिटल गेनलाई चाहिँ 10% उसले हेर्छौँ सिम्पल कुरा के छ ट्याक्सेबल इन्कमको जति पनि ट्याक्सेबल इन्कम छ जति पनि ट्याक्सेबल इन्कम छ त्यसबाट हामी नेट क्यापिटल गेन घटाउँछौँ है ट्याक्सेबल इन्कमबाट नेट क्यापिटल गेन हटाउँछौँ त्यो अमाउन्ट र बेसिक एक्जम्पसन लिमिट त्यसलाई लिन्छौँ त्यो दुईवटामा जुन चाहिँ हायर छ त्यसलाई चाहिँ इन्डिभिजुअलवाला ट्याक्स रेटमा ट्याक्स क्यालकुलेट गर्छौँ र ब्यालेन्सलाई चाहिँ 10% सिम्पल नेट क्यापिटल गेनलाई 10% बाँकीलाई इन्डिभिजुअलको रेट इक्जाम्पल दिएको छ है यहाँ इक्जाम्पल दिएको इक्जाम्पल हेर्नुहोस् म सरसर्ति एकचोटि पढिदिन्छु क्यापिटल गेन है क्यापिटल गेन क्यापिटल गेन ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन है क्यापिटल गेनलाई छोडेर क्यापिटल गेन यति छ र नेट गेन फ्रम सेल अफ नन बिजनेस चार्जेबल एसेट्स हामीले के गरेको थियौँ नन बिजनेस चार्जेबल एसेट्स नन बिजनेस चार्जेबल एसेट्स यो है कति छ टोटल 3 लाख छ हामी अब यो हेरौँ ट्याक्सेबल इन्कम आफ्टर डिडक्टिङ नेट क्यापिटल गेन ट्याक्सेबल इन्कम 3 लाख्स हेर्नुहोस् कति छ कति छ ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन यो के भएको छ यो 1,10,000 हुनुपर्ने होइन 290 इन्कम एक्सक्लुडिङ क्यापिटल गेन 2.5 लाखमा तपाईँले 1,90,000 गरेछ अर्को छ बेसिक एक्जेम्सनको लिमिट 2.5 लाख ल्याएको छ है त्यो दुइटामा हायर हायर अफ ट्याक्सेबल इन्कम र बेसिक एक्जेम्सनको एक्जेम्सनको हायर 2.5 लाख है बाँकी बाँकी कसरी भयो
तीन लाख में हामी 2.5 लाख चाहिँ के गर्ने भयो इन्डिभिजुअल रेटमा ट्याक्स गर्ने भयो र बाँकी 50,000 लाई चाहिँ के गर्ने भयो नेट क्यापिटल गेनलाई चाहिँ 10%मा ट्याक्स लगाउने भयो। सिम्पल। बुझ्नु भयो कि बुझ्नु भएन तपाईँहरू? अर्को छ है, अर्को एक्जाम्पल हेर्नुहोस्। ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन भन्ने छ, एक्सक्लुडिङ क्यापिटल गेन। साइड 2.9 लाख्स। अर्को नेट गेन छ नन बिजनेस चार्ज एसेट्सबाट 60 लाख्स। ट्याक्सेबल इन्कम टोटल है, ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन कति छ तपाईँहरूको? ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन कति छ? ट्याक्सेबल इन्कम 3.5 लाखमा के क्यापिटल गेन माइनस गर्ने 60,000 कति भयो 290 लाख्स। 290 लाख्स भयो र हायर हायर अफ 2 भनेको के सरी बेसी एक्सटेन्सन लिमिट कति हो तपाईँको 2.5 लाख। 290 भनेको के हो तपाईँको टोटल इन्कममा, टोटल इन्कममा नेट क्यापिटल गेन माइनस गर्नुहोस्। 290 आयो, यो चाहिँ बेसिक एक्जेम्पसन लिमिट भयो 2.5 लाख इन्डिभिजुअलको। त्यसमा हायर हेर्नुहोस्, हायर हायर यति भयो 290 र ब्यालेन्स चाहिँ कति भयो? ब्यालेन्स ब्यालेन्स चाहिँ 60,000। ट्याक्सेबल इन्कम 350मा 290 गइसकेपछि बाँकी 60,000 बाँकी छ। अब हामी हेर्छौँ है, अब हामी के गर्छौँ 290मा चाहिँ के गर्छौँ इन्डिभिजुअलको ट्याक्स रेट लगाउँछौँ है। 290मा चाहिँ हामी के गर्छौँ इन्डिभिजुअलको ट्याक्स रेट लगाउँछौँ, इन्डिभिजुअल रेट, र ब्यालेन्समा चाहिँ क्यापिटल गेनको रेट है। 290 इन्डिभिजुअलको रेट कसरी छ 290? सुरुको 2.5 लाखमा निल 2.5 लाख, 290मा 2.5 लाख गएपछि 40,000, 40,000मा कति थियो हाम्रो निल 15%, 15-25 यसरी थियो होइन, 15%, 40,000को 15% कति भयो 6,000 र बाँकी के छ इन्डिभिजुअल सक्यो, इन्डिभिजुअल रेटवाला हायर हो 290 सक्यो र बाँकी 60,000 छ। यो 60,000 चाहिँ के हो क्यापिटल गेन इन्कम हो। क्यापिटल गेन इन्कममा कति पर्सेन्ट लगाउने? 10% लगाउने, 6,000 आयो। ट्याक्स लाइबिलिटी कति भयो 12,000। केस 1 र केस 2 राम्रोसँग हेर्नुहोस् त, कुन चाहिँ सजिलो लाग्यो तपाईँहरूलाई? सिम्पल छ। तपाईँको 1 र 190 है, 1 र 190 3 लाख्स। त्यसो ट्याक्सेबल इन्कम बेसिक एक्जेम्पसन के हो तपाईँको 2.5 लाख हेर्नुहोस् है। बेसिक एक्जेम्पसन र तपाईँले के गर्नुहुन्छ हायर अफ ट्याक्सेबल इन्कम आफ्टर डिडक्टिङ नेट क्यापिटल गेन। ट्याक्सेबल इन्कम कति छ तपाईँको 3 लाख। 3 लाखमा के गर्नुहुन्छ तपाईँ 190 घटाउनुहुन्छ, घटाउनुहुन्छ घटाउनुहुन्न त्यो हेर्नुहोस् एकपल्ट, फेरि हेर्नुहोस् बुझ्नु भएको छैन भने। फेरि हेर्नुहोस् कसरी आयो यो चाहिँ, माथिकोसँग मिलिरहेछ कि छैन बुझ्नु भएको छ कि छैन। एकदम बेसिक है, एकदम बेसिक क्यापिटल गेनको ट्याक्स यो क्यालकुलेसन एकदम बेसिक छ, यसमा केही इन्टरप्रिटेसन एनालाइसिस छैन, धेरै केही पनि छैन। सिम्पल के हेर्नुहोस् बेसिक एक्जेम्पसन र ट्याक्सेबल इन्कममा जुन हायर कुन चाहिँ हायर छ कुन चाहिँ हायर छ त्यो हेर्नुहोस्। वन लाख र 2 लाखमा कुन छ त्यो हेर्नुहोस्, सिधा 2.5 लाख हो
यो यसको हायर 2 लाख, 2.5 लाख लिएर जानुहोस्। बाँकी चाहिँ के भयो 50,000, 3 लाखमा 2.5 लाख तपाईँको बेसिकमा गयो भनेपछि बाँकी 50,000 क्यापिटल गेनमा गयो, होइन 2.5 लाख यो निल रेट र ब्यालेन्समा चाहिँ के हो 10%। बुझ्नु भएको छ कि छैन, यो दुईवटामा के फरक छ केही बुझ्नु भएको छ तपाईँहरूले? यो चाहिँ युवाला केस पनि हुनसक्छ। हेर्नुहोस् फेरि कसरी, ट्याक्सेबल इन्कम एक्सक्लुडिङ गेन है कति छ 2 लाखमा 190, 60,000 र एक्जिम्सन लिमिट कति थियो हाम्रो 2 लाख, यहाँ छ नि एक्जिम्सन लिमिट 2 लाख र 3 लाख, 3 लाखसम्म 2 लाखसम्म तपाईँको निल र बाँकीमा चाहिँ ब्यालेन्समा चाहिँ 10% छ नि जुन। बुझ्नुभयो कि भएन यो होला केस? बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ कि छैन? सिम्पल के छ, सुरुको 2 लाखसम्ममा निल, त्यसपछि बाँकीमा चाहिँ 5,000, सिम्पल। अनि अर्को जसको इन्डिभिजुअल इन्भेस्टमेन्ट छ त्यसको के गर्छौँ, ट्याक्सेबल इन्कम लिन्छौँ होइन, ट्याक्सेबल इन्कम र एक्जेम्सन लिमिट हेर्छौँ। ट्याक्सेबल इन्कम है, मैले ट्याक्सेबल इन्कम किन लेखिरहेको छ, ट्याक्सेबल इन्कम है केलाई छोडेर क्यापिटल गेनलाई छोडेर यो र बेसिक एक्जेम्सन लिमिट है, यो दुईवटामा हायर हायर अफ दुईवटा लिन्छौँ है, यो हायर हायरलाई चाहिँ केमा लिन्छौँ, इन्डिभिजुअलको रेटमा, यो ब्यालेन्सलाई चाहिँ के गर्छौँ, ब्यालेन्स क्यापिटल गेनलाई चाहिँ 10% रेटमा लिएर जान्छौँ। सिम्पल, एउटा जसको बिजनेस चार्जेबल एसेट्स मात्रै छ उसको केसमा के गर्छौँ हामी, बेसिक एक्जेम्पसनसम्म 0 र ब्यालेन्समा चाहिँ 10% है, जसको बिजनेस चार्जेबल एसेट्स मात्रै छ है। आजको लागि चाहिँ यति गरौँ, यसलाई चाहिँ एकदम राम्रोसँग हेर्नु होला है। त्यही यो ट्याक्स रेट चाहिँ ट्याक्सको बेसिक हो, सबै तपाईँको क्यालकुलेसन यसमै बेस हुन्छ, सधैँ काम लाग्ने कुराहरू यो चाहिँ लर्न गर्नुहोस् है एकपटक सबै राम्रो राम्रोसँग एकदम। आजको लागि चाहिँ यति नै, थ्याङ्क यू।